धनकुटा मोरङ सीमामा पर्ने थाम डाँडाका स्थानीय वासीले पानीको जोहो गर्न थालेका छन्। वर्षायाममा पानी सुलभता भए पनि हिउँदको समयमा पानीको हाहाकार हुने भएकाले स्थानीयले अहिलेदेखि पानी जोहो गर्न थालेका हुन्। अहिले स्थानीयको दैनिकी आकाशे पानीलाई विभिन्न भाँडाकुँडामा भर्नमै केन्द्रित हुन्छ। थाम डाँडाको आधा आधा भाग मोरङको केराबारी गाउँपालिका वडा नम्बर 1 र धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 क्षेत्रमा पर्दछ। 27 घर परिवारको बसोबास रहेको यो गाउँमा प्रत्येक घरका आँगनमा प्लास्टिकका बोतल, ड्रम र घैटो छरपष्ट देखिन्छन्। यी बोतल, ड्रम र घैटोमा पानी जम्मा गरेर हिउँदको लागि जोहो गरिन्छ। अहिले बर्खामा त पानी प्रशस्त आकाशे छ, अनि अब हिउँदामा हुँदैन, त्यसैको लागि यो बदलमा सबै स्टोर गरेर राख्दा चाहिँ आफूलाई नै सजिलोको लागि चाहिँ समय बिताए भएर भए पनि बदलमा पानी भर्न बाध्य छौँ। असार साउनमा मूल फुट्दा आउने हो, तर घाम लाग्दा सुकिहाल्छ, अनि त्यही टिनमा झरेको पानीहरूलाई ड्रममा कलेक्ट गरेर तपाईँको बदलमा भरेर स्टोर गरिराख्नुपर्छ सर। सङ्कलन गरिएको पानीलाई हिउँदमा कपडा धुन, सिँचाइ र गाई वस्तुलाई दिने काममा प्रयोग गरिन्छ। अब पानीको धेरै अभाव छ, यहाँ पानी आउँदैन, अब यो हिउँदोमा एकदमै सुक्खा, अनि अब बोकेर ल्याउनु पर्दाखेरि धेरै टाढा पर्छ, त्यो भएर चाहिँ पानीमा बर्खामा पानी परेको पानी चाहिँ बोतलमा, यो बिउको बोतलमा भरेर राख्छौँ, अनि त्यसैले चाहिँ नि बोट बिरुवाहरूमा, कोपीहरूमा लाउनु पर्यो, कपडाहरू धुनु पर्यो, होइन, त्यस्तोहरूमा चाहिँ हामी सदुपयोग गर्छौँ। अनि खानेको लागि चाहिँ अब बर्खामा आएको सफा पानी हुन्छ मूल फुटेको, त्यस्तो चाहिँ उयो ड्रमहरूमा हामी भरेर राख्ने गरेका। अब जति धेरै बदलमा भरेर राख्न सक्यो अब त्यति भर्ने अब पुग्ने। थाम डाँडामा बर्खाको समयमा पानीको मुहान फुटे पनि हिउँदमा ती सबै मुहान सुक्ने गर्दछ। पानीका धेरै मुहान बस्तीबाट टाढा छन्। एकतर्फी मात्रै डेढ घण्टा भन्दा पैदल हिँड्नुपर्ने स्थानीयको बाध्यता छ। सबै घर परिवारको मुहान एउटै भएकाले गर्दा धेरै भिड लाग्ने गर्छ। प्राय घरदुरीमा 300-400 देखि 2000 सम्म पानीले भरिएका प्लास्टिकका बोतल राखिन्छन्। सरकारी निकायबाट खानेपानीको दिगो समाधान नहुँदा वर्षेनी यो समस्या आइरहेको छ। सरकारको ध्यान मजाले नगएको हो कि होइन, तपाईँको अब भन्नु त भनिरहेको छ, हामीलाई अब अहिले ट्याङ्की पनि दिइरहेको छ होइन, अब अझै 2-1.5 वर्ष अझै लाग्छ भन्दैछ लिफ्टिङको लागि होइन, अब त्यहाँ माथि अब ट्याङ्की छ, अब यो चाहिँ अब यस्तो ठाउँमा चाहिँ अलिकति पानी चाहिँ मजाले दिने चाहिँ अलिक सरकारले ध्यान नदिएको हुनु। गत आर्थिक वर्षमा प्रदेश सरकारबाट लिफ्ट खाने पानी आयोजना सञ्चालन गर्न बजेट विनियोजन भए पनि ट्याङ्की निर्माणको काम बाहेक अरू कामले गति लिएको छैन। स्थानीयले चाँडै गाउँको खानेपानी समस्या हल गर्न सरकारवालालाई आग्रह गर्दै आएका छन्। धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।